बच्चा दसका दाई दिदीहरूलाई विदाई तथा शुभकामना दिने कार्यक्रममा किसान भूषणलाई हार्दिक अनुरोध गर्दछु। नम्बर 14 वडा अध्यक्ष सागरमन महाजन ज्यूलाई आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिका रूपमा तानापा छ कार्य व्यवस्थापन समिति सदस्य गोमा गैरे ज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि को आसन ग्रहण गर्नका लागि विद्यालय व्यवस्थापन समिति सदस्य कमल थापाज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गर्नका लागि अभिभावक सङ्घका अध्यक्ष शिव विकज्यूलाई हार्दिक अनुरोध आमन्त्रणका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिका आसन ग्रहण गर्न प्रधान ल्याबक या आचार्य सरलाई हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम त यो विदाई कार्यक्रम आयोजना गरी हामीलाई सहभागी गराउने कक्षा 9 का साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र हामी यस विदाईका लागि धेरै आभार छौँ र यति भन्दै मेरा शब्दहरू पनि राख्न चाहन्छु। धन्यवाद। सृष्टि कार्कीलाई म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सञ्चालन गरी हामीलाई सहभागी गराउने कक्षा 9 का साथीहरू प्रति आभार प्रकट गर्न चाहन्छु। यसरी हामीले राम्रोसँग दिनेछौँ र हामीलाई यति धेरै राम्रोसित पढाउनु भएकोमा प्रति हामी कक्षा 9 का साथीहरूले नै हामीले भन्दा नै अझै राम्रो गरी पढेर यसैमा उत्कृष्ट अङ्क हासिल गर्नुहोला भनेर अन्त्य गर्छु। धन्यवाद। कार्यक्रममा संक्षिप्त शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन विश्वविद्यालयका सहायक कक्षा 9 का विद्यार्थीद्वारा आयोजना गरिएको सिप परीक्षामा संलग्न हुने कक्षा 10 का विद्यार्थीहरूलाई आयोजना गरिएको यो औपचारिक कार्यक्रम शुभकामना आदान प्रदान तथा विदाई समारोहका अध्यक्ष जो कार्यक्रमका प्रमुख अतिथि एवं तानसेन नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू तानसेन नगरपालिकाका वडा सदस्यज्यू विद्यालय व्यवस्थापन समितिका सदस्यहरू र शिक्षक अभिभावक सङ्घका अध्यक्षहरू अध्यक्षज्यू र विद्यालयका प्रज्यू र सम्पूर्ण मेरा सहकर्मी स्टाफहरू र सम्पूर्ण निकै प्यारा कक्षा 10 र कक्षा 9 का प्यारा भाइ बहिनी सबैलाई सर्वप्रथम र सबैलाई हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु र सबैलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धेरै कुरा बोल्दिनँ म, यहाँ हामीसँग अतिथि प्रमुख अतिथि हुनुहुन्छ, तिमीहरूलाई मात्र शुभकामना दिन खोजे। वास्तवमा यो विदाईभन्दा पनि यो विदाई शब्द त्यति हामीलाई साँच्चै हुँदैन। विदाई भन्ने बित्तिकै हामी टाढा जान खोजेका हौँ कि अथवा लामो समय हामी कोही नर्सरीदेखि यहाँ विद्यालयमा अध्ययन गऱ्यौँ, अहिले कता कता यो विदाई शब्दले हामीलाई भावुक बनाउनु पर्छ। तर यो हामी हुनसक्छ हामीले यसै विद्यालयमा 11-12 खोल्यौँ भने तिमीहरू फेरि यहाँ आएर पढ्न सक्छौँ, यो अवसर पनि छ। त्यस कारणले अहिले विदाई भन्दा पनि एउटा तिमीहरूलाई सफलताको शुभकामना हो भनेर मैले भनेको छु। र अहिले एसी परीक्षा, पहिलाको एसएलसी, अहिलेको एसी, खास पहिलेको एसएलसी भनेको 12 कक्षा हो, स्कुल लेभलको बोर्डको परीक्षा भनेको 12 नै हो, त्यसलाई एसएलसी भनिन्छ। र
त्यसकारणले हुनसक्छ फेरि तिमीहरू एमएसएलसी फेरि यही विद्यालयमा पढ्ने त्यस्तो सुवर्ण अवसर प्राप्त हुनसक्छ। त्यस कारणले पनि यो एउटा शुभकामना हो। राम्रो गर, उच्च ग्रेडमा तिमीहरू पास हो र आफ्नो भविष्य सुनिश्चित गर भनेर पनि कक्षा नौका भाइहरूले कक्षा दसका भाइ दिदीहरूलाई एउटा शुभकामना दिन राखिएको कार्यक्रम हो। त्यसर्थ तिमीहरूले हाम्रो भेट हुँदैन अथवा यो विद्यालयसँग हामी टाढा रह्यौँ भनेर त्यस्तो किसिमको चाहिँ गुनासा र पीरवर्काहरू गर्ने छैनौँ। मात्र आफ्ना लक्ष्यहरूलाई अगाडि बढाउनको निमित्त अब जति समय छ हामीसँग दिन रात औरात र खटेर उच्च अङ्क ल्याउन अथवा उच्च ग्रेड अहिले ए प्लस ए विभिन्न ग्रेड ग्रेडिङ सिस्टममा हामीले रिजल्ट प्रकाशन गर्छ नेपाल सरकार अथवा हामीले विद्यालयले पनि आन्तरिक पनि बाह्य पनि त्यसर्थ तिमीहरू बसिनै छौ। हुनसक्छ सबै विषय सबै विद्यार्थीमा अब्बल हुँदैनन्, कुनै विषयमा कुन विद्यार्थी अब्बल होला कुनैमा कुन कमजोर होला त्यसलाई मिलाएर जति समय छ तिमीहरूले पढ्नेछौ। हामीले पनि सक्दो प्रयास तिमीहरूलाई सहयोग गरेका छौँ र तैपनि प्रमुख कुरा आफ्नो लागि गर्नु भनेकै आफ्नै हो। तिमीहरूको भावनाबाट आयो भने म गर्छु भन्ने भावना आयो भने नसक्ने भन्ने कुरो हुँदैन, हरेक कुरा सम्भव छ र तिमीहरूले गर्न सक्छौ र यो गर्यौ भने आगामी दिनहरूमा जीवनमा धेरै कुराहरू यो त एउटा सामान्य सिकाइ मात्र हो, जीवनमा धेरै कुरा गर्न बाँकी छ। यो एउटा प्रारम्भिक सिकाइ हो, तिमीहरूले उच्च लेभलका पढाइहरूमा पनि अति धेरै मेहनत गर्नुपर्ने हुन्छ। तसर्थ यसलाई सामान्य एउटा बोझिलो नबनाइकन हामीले जसरी एसी दियौँ त्यसरी नै अरू क्लासका जाँचहरू दियौँ, एसी पनि सामान्य नै हो, हामीले जे पढेका छौँ जे बुकमा छ त्यही नै आउँछ भनेर तिमी निर्दक्त रूपमा बस्नेछौ। 17 गतेदेखि राम्रोसँग गर्नेछौ, आफ्नो भविष्य बनाउनेछौ, आफ्नो परिवारको तिमीहरूको चाहना इच्छा पुरा गर्नेछौ र सँगसँगै विद्यालयले पनि तिमीहरूसँग धेरै अपेक्षा राखेको छ, त्यो अपेक्षा पुरा गर्नेछौ। अहिले तिमीले लगाएको त्यो रातो टिका त्यो एउटा कलाको माला भनेको हेर्दा तिमीहरूलाई आँसु लाग्ला यो सामान्य होइन, तिमीहरूलाई यो एउटा के पनि हो भने तिमीहरूलाई एउटा जिम्मेवारी दिएको यो जिम्मेवारी पुरा गर्नेछौ र फेरि भोलि एसीको जाँचमा अथवा कुनै कार्यक्रममा यस्तै फेरि हामीले तिमीहरूलाई अभिनन्दन गर्न पाऊँ, उच्च ग्रेडका साथ ल्यायो भने फेरि हामीले तिमीहरूलाई यस्तै फेरि पनि शुभकामना आदान प्रदान गर्न सकिरहँ, अझ मिहिनेत गर्यो भने सफलता निश्चित हुन्छ भन्ने शुभकामना सहित मेरा भनाइ अन्त गर्छु। धन्यवाद। यो जिम्मेवारीलाई वहन गर्नेछौ। जिम्मेवारी के हो भने तिमीहरूको धर्म पढ्नु र एसीमा उत्कृष्ट अङ्क हासिल गर्नु। 17 गतिदेखि हुने एसी परीक्षामा हामीले आजका दिनदेखि मेहनत गर्दै गयौँ भने ठुलो परिवर्तन आउन सक्छ। हामीले धेरै परीक्षाहरूमा समावेश भएका छौँ, पढ्दाखेरि समय विभाजन गरेर भाइ बहिनीहरूले अत्यन्त गम्भीरताका साथ अध्ययन गर्नेछौँ, जति समय छ यसलाई अत्यन्त महत्त्व दिएर अगाडि बढ्यौ र मेहनत गर्यौ भनेदेखि तिमीहरूको नतिजामा व्यापक सुधार हुनेछ। हामीले पोहोर सालको रिजल्टमा पनि उत्कृष्ट नतिजा दिन सक्यौँ। भाइ शुभम गेवालीले हाम्रो विद्यालयको नाम रोशन गर्ने गरी अभिभावकको नाम रोशन गर्ने गरी राम्रो अङ्क हासिल गरेका थिए। हामीलाई आशा छ यो ब्याचले पनि हामीले अपेक्षा गरेको र हिजो शुभम गेवालीले स्थापना गरेको जुन रेकर्ड हो त्यसलाई कायम गर्नका निम्ति महत्त्वपूर्ण भूमिका खेल्नेछौँ र त्यो ढङ्गले नतिजा हासिल गर्नका निम्ति अध्ययन गर्नेछौँ भन्ने अपेक्षा गर्दछु। यो आजको दिन विदाईभन्दा पनि सरले भनिसक्नु भएको छ शुभकामना हो, त्यसैले सम्पूर्ण विद्यार्थी हाम्रा मन र मस्तिष्कमा छन्, मन र मुटुमा छन्, त्यसैले सम्पूर्णले राम्रोसँग अध्ययन गर, तिमीहरूको भविष्य सुन्दर छ, तिमीहरूको पछाडिका शिक्षाहरू अझै गहन ढङ्गले ग्रहण गर्दै जानेछौ, देशको उच्च नागरिक बन्नका निम्ति मेहनत गर्नेछौ भन्ने शुभकामना छ। त्यसैले हामीले भाइ बहिनीहरूलाई शुभकामना दिइरहँदा म देशको उत्कृष्ट नागरिक बन्यो भन्ने खालको मनन गर्दै अगाडि बढियो भने हामीले हरेक कुराहरूलाई अनुशासनको दायराभित्र राखेर अगाडि बढियो भने सफलता प्राप्त गर्न सकिन्छ। उज्जवल भविष्यको लागि एससी परीक्षाको उत्कृष्ट अङ्क हासिल गर्नका निम्ति आजको दिनले मार्ग प्रशस्त गरोस् भन्ने शुभकामनाका साथ म कक्षा नौका भाइ बहिनीहरूलाई यो कार्यक्रम आयोजना गरेकोमा हृदयदेखि नै
विद्यालय को तर्फ मेरे व्यक्तिगत तर्फ हार्दिक धन्यवाद ज्ञापन करते भोलि का दिन में भाई बहनी कक्षा नौ का भाई बहनी अब्बल अंक हासिल करना का निम्ति क्रियाशील रहने भुभेच्छा का साथ मेरे भाई यही अंत कर। धन्यवाद।